हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 4 को म्याथमेटिक्समा आज हामी नयाँ च्याप्टर पर्सेन्टको बारे हेर्न गइरहेछौँ। यो पर्सेन्टको च्याप्टर जुन छ त्यो चाहिँ हाम्रो अघिल्लो च्याप्टर्सहरू फ्र्याक्सन्स र डेसिमल्सहरू हो, त्यो स्टडी गर्दाखेरि जे होस् बुझ्न अलिकति सजिलो हुन्छ है। त्यसैले त्यो च्याप्टर्सहरू पनि एकचोटि हेर्नु होला। त्यसपछि फ्र्याक्सन्स बुझिसकेपछि र डेसिमल्स बुझिसकेपछि पर्सेन्टेज बुझ्न त्यति साह्रो गाह्रो हुँदैन है। सो लेट्स स्टार्ट आवर च्याप्टर। र पर्सेन्टेजमा के छ त भन्ने कुरा सुरुमा हामीले त्यसको बारेमा थोरै यहाँनिर डिस्क्रिप्सन हेरौँ है त। जस्तै यहाँनिर मैले एउटा 100/100 को बक्स बनाएको छु। 100/100 को बक्स भन्न खोजेको के हो भने यो बक्सामा के छ त 100वटा के छ स्क्वायर्सहरू छ है। 100 स्क्वायर्सहरू छ यो बक्सामा। अब किन मैले 100वटा बक्सा बनाएँ होला भन्दाखेरि हाम्रो पर्सेन्टेजको कुरा जुन छ त्यो चाहिँ यो बक्सेसहरूसँग रिलेटेड कुराहरू छ। यसको लागि जस्तै यहाँनिर हामीले एउटा के छ स्क्वायर इज डिभाइडेड इन्टु, पहिलो कुरा भनेको स्क्वायर इज डिभाइडेड इन्टु 100 इक्वल पार्ट्स है। अब यहाँनिर अघि हामीले भन्यो फ्र्याक्सनको कुरा आउँछ। हामीले कुनै एउटा अब्जेक्ट जुन छ यो स्क्वायर जुन अब्जेक्ट छ यो स्क्वायरलाई हामीले 100वटा इक्वल भागमा के गर्यौँ त डिभाइड गरेका छौँ है त। अब सपोज गरौँ यहाँनिर मैले सपोज यो एउटा भाग भयो, यो भागमा के गर्छु त यसरी यहाँनिर सपोज गरौँ यसरी मैले यो एउटा सेडिङ गरेँ, एउटा भागमा सेडिङ गरेँ। त्यसै गरी यसरी नै मैले 4वटा भागमा के गरेँ त सेडिङ गरिरहेको छु यहाँनिर है त। तपाईँले पनि स्क्वायर बनाएर म सँगसँगै सेडिङहरू गर्न सक्नुहुन्छ। ल 4वटा स्क्वायर्समा मैले के गरेँ राम्रो तरिकाले सेडिङ गरेँ। अब यति सेडिङ गरिसकेपछि यहाँनिर सपोज के लेख्नुपर्छ त हाम्रो फ्र्याक्सन अनुसार, फ्र्याक्सनको नियम अनुसार हामीले यसलाई कसरी देखाउनु पर्ने हो भन्दा टोटल नम्बर अफ पार्ट्स है। हाम्रो यहाँनिर टोटल नम्बर अफ पार्ट्स भनेको कतिवटा छ 100वटा छ, किनभने हामीले एउटा स्क्वायरलाई के गरे हो 100वटा भागमा विभाजन गरे हो हैन। त्यसै गरी टोटल नम्बर अफ सेडेड पार्ट्स, टोटल नम्बर अफ सेडेड पार्ट्स, टोटल नम्बर अफ सेडेड पार्ट्स कति गरा छौँ त हामीले भन्दा यहाँनिर हाम्रो टोटल नम्बर अफ सेडेड पार्ट्स भनेको 4वटा हैन। 4वटालाई सेडेड पार्ट्स गरेको छौँ भनेपछि अब हाम्रो फ्र्याक्सन अफ सेडेड पार्ट, फ्र्याक्सन अफ सेडेड पार्ट्स भनेको के हुन्छ टोटल नम्बर अफ पार्ट्स भनेको हामीले ठ्याक्कै जहिले डिनोमिनेटरमा लेख्छौँ र सेडेड पार्ट भनेको माथि लेख्छौँ। भनेपछि यसले के जनाइरहेछ भने 100वटा स्क्वायरमा 4वटा स्क्वायरलाई चाहिँ हामीले के गरेका छौँ सेड गरेका छौँ भन्ने कुरा बुझिन्छ। त्यसै गरी सपोज मैले अब यहाँनिर 6वटामा लाएँ यसरी है, यसरी मैले 6वटामा सेडिङ गरेँ। 6वटामा सेडिङ गरेँ भने यसको फ्र्याक्सन के हुन्छ त 6/100 चाहिँ यसको फ्र्याक्सन हुन जान्छ हैन। यसरी जे के देखिन् त हामीले 6वटामा सेडिङ गऱ्यौँ भने 100वटा स्क्वायरमा 6वटा सेडिङ गर्दाखेरि 6/100, यसलाई अपन भनेर पनि भनिन्छ। यो लाइन जुन छ डिभाइडै गरे हो र 4वटामा सेड गऱ्यौँ भने 4/ के हुने भयो त 100 हुने भयो है। अब यहाँनिर हामीले 100ले डिभाइड गरेका छौँ नि हो। जब हामीले फ्र्याक्सनल पोर्सनमा अथवा डिनोमिनेटरमा चाहिँ के गर्यौँ त डिनोमिनेटर हो नि त, यो तलको भनेको त के हो डिनोमिनेटर हो। डिनोमिनेटरमा जब हामीले यसरी 100ले डिभाइड गर्छौँ नि हो त्यति बेला चाहिँ हामीले के गर्छौँ त पर्सेन्टेजको कन्सेप्ट यहाँनिर ल्याउँछौँ। यसलाई हामीले अर्को तरिकाले पढ्दाखेरि जस्तै मैले 6/100लाई पढ्नु पर्यो भने यसलाई मैले के लेख्न सक्छु त 6/100 भनेर पनि लेख्न सक्छु और 6/100 भनेर पनि लेख्न सक्छु। यसले मलाई के मिनिङ दिन्छ त भन्दा 100वटामा 6वटा पार्ट केही भएको छ। अब स्याउ हो भने कसैले खाएको हुनसक्छ, चक्लेट हो भने कसैले खाएको हुनसक्छ, मार्क्स हो भने कसैले 6 मार्क्स ल्याएको हुनसक्छ 100मा हैन, जे पनि हुन सक्यो। यहाँनिर जे होस् बुझ्नु पर्यो 100मा 6 चाहिँ केही भएको छ है भन्ने कुरा हो। यसलाई नै हामीले लेख्दाखेरि के लेख्न सक्छौँ त 6% भनेर लेख्न सक्छौँ। यो पर्सेन्ट सिम्बल जुन छ हाम्रो यो सानो यो पर्सेन्ट सिम्बल जुन छ यो पर्सेन्टले के बताइरहेको छ भने नि जस्ट केही होइन, पर्सेन्टले बताएको भनेको मैले चाहिँ यहाँनिर जुन अगाडिको नम्बर 6 भन्ने नम्बर लेखेको छु
यसलाई पर्सेन्टले 6/100 हो है, यो चाहिँ भन्न खोजे हो। ठिक छ, 100 मा 6 लिएको हो मात्रै भन्न खोजिरहेछ। त्यसै गरी सपोज मैले 10% लिनु भनेको के रहेछ त, 10% लिनु भनेको 10 भाग चाहिँ मैले 100 भागबाट लिएको हो है भनेर भन्न खोजे हो। त्यसै गरी मैले 19% भन्न खोजेको के हो भन्दा 100 भागबाट मैले 19 भाग चाहिँ ल्याएँ है भनेर भन्न खोजे हो। 100 मा मैले 19 ल्याएँ भनेर भन्न खोजे जस्तो। त्यसै गरी 30% भनेको के रहेछ त, 100 भागमा मैले टोटल नम्बर अफ भाग 100 छ, त्यसबाट 30 भाग लिए हैन। हो यो कुरा चाहिँ के गर्न खोजे हो त, पर्सेन्टेजले एक्सप्लेन गर्न खोजे हो हैन। जस्ट मैले 100 को ग्रिड बनाएर के देखाउन खोजे भन्दा तपाईलाई 100 बाट केही भाग लिएको हो भनेर बुझाउन खोजे हो केले, पर्सेन्टेजले। जस्तै अब मैले तपाईले कसैले सोध्यो अरे, ल अब क्विज क्वेशन खेलौँ भनेर सोध्यो अरे, कसैले सोध्यो लु भन न त 1% भनेको के हो भनेर सोध्यो भने 1% भनेको चाहिँ तपाईले के भन्नुहुन्छ, यसलाई अर्को तरिकाले लेख्दा 1/100 भनेर लेख्न सक्नुहुन्छ। और अर्को तरिकाले सरी यहाँनिर 1/100 भनेर लेख्न सक्नुहुन्छ हैन। 100 मा 1 लेखो अथवा 100 को 1% भने जस्तै भयो। अर्को तरिकाले लेख्दा हामीले के लेख्न सक्छौँ, 1 अनि यस्तो पर्सेन्टेज ठ्याक्क छड्के हान्ने, ठ्याक्क दुईटा थोप्लो हान्ने। सोच्नुहोस् कि डिभाइड, हाम्रो डिभाइडको त यस्तो हो नि सिम्बल, हो यो डिभाइडलाई थोरै घुमाएर यस्तो बनाए जस्तो मात्र, दुईटा थोप्लो छ, लाइन पनि छ, थोरै घुमाएर यसरी लेखे मात्रै हो है त। 1% भनेको के रहेछ, 1/100। त्यसै गरी 2% भनेको हामीले के लेख्न सक्ने रहेछौँ, 2% भनेको 2/100 अथवा 2/100 भनेर पनि भन्न सकिन्छ यसलाई हैन। 2/100 यसलाई लेख्दाखेरि के लेख्न सक्यो, 2% अथवा 2/100 भनेर लेख्न सकिन्छ। अब तपाईले डेसिमल नोटेसनमा पनि पढ्नु भएको छ होला नि। 2/100 भयो भने हामी के लेख्छौँ, सुरुमा 0 लेख्छौँ, 0.02 यसरी हामीले लेख्ने काम गर्छौँ। ठिक छ, यसमा हामीले चाहिँ ज्यादा सोच्नु परेन। अब यो जुन मेरो सिम्बल छ यहाँ पर्सेन्टेज, यसलाई चाहिँ पर्सेन्ट भनेर भनिन्छ। अगाडिको नम्बरलाई जस्ताको त्यस्तै पढिन्छ र पर्सेन्ट यहाँनिर यो 2 अनि सिम्बल आएको छ नि 2% भनेर चाहिँ यसलाई पढ्ने गरिन्छ। ठिक छ, अब केही क्वेशन्सहरु हामीले पहिले पनि क्विकली एन्सर गर्ने क्वेशन्सहरु गरेका थियौँ नि। ल हो त्यही क्वेशन्सहरु हामी सुरु गरौँ है त। पहिलो क्वेशन भनेको हाम्रो के छ त भन्दाखेरि 5/100 भनेर छ। म क्वेशन लेखिदिन्छु, त्यसपछि तपाईहरुले एन्सर पनि लेख्दै जानु होला यही सँगसँगै। तपाईहरुले जस्ट यसलाई केमा चेन्ज गर्नु होला त, पर्सेन्टमा चेन्ज गर्नु होला। जस्तै यो 2% यहाँनिर लेखेको छ नि, हो यस्तैमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को के छ हाम्रो 25/100 छ। त्यसै गरी नेक्स्टमा 66/100 भनेर छ। 5/100 भनेको 5% हो, यो भनेको 5/100 जस्तो भन्न खोजे हो। 5/100 100 बाट मैले 5 भाग लिएको हो है त। त्यसै गरी 12/100 भनेको यसलाई मैले 12% लेख्न सक्छु। यसले के भनिरहेछ, 100 भागबाट मैले 12 भाग लिइरहेछु हैन। 25/100 भन्न खोजेको के हो, मैले 25% देखाउन खोजे र 25% भनेको 25 भाग मैले केबाट लिए, 100 बाट लिए भन्न खोजे हो। त्यसै गरी यो 66/100 भनेको 66% हो। मैले के गरेछु त, एक्जाममा कुनै एउटा तपाईलाई अलिकति नबुझेको सब्जेक्टहरु हुन सक्छ, त्यसमा मैले 66 मार्क्स ल्याए हो, त्यस्तो हुन सक्छ हैन। मेरो नि एक्जाममा कहिलेकाहीँ यस्तो 66 मार्क्सहरु आइरहेको थियो हैन। ठीक छ, टेन्सन लिनु पर्दैन। जहिले पनि के बुझ्नु भन्दाखेरि तपाईले कुनै पनि सब्जेक्ट पढ्दाखेरि त्यो कुरा के भन्न खोज्यो बुझ्ने कोसिस गर्नुहोस्। त ठीक छ, मार्क्स ल्याउनु एकदमै इम्पोर्टेन्ट कुरा हो हैन। मार्क्सले तपाईको एउटा स्ट्यान्डर्ड त देखाउँछ होला, तपाई कति जान्ने हुनुहुन्छ भनेर। तर मार्क्स नै सबै कुरा होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। तपाईले मेन कुरा चाहिँ के हो त, के भन्न खोजिरहेछ यो टपिकले, र यो टपिकलाई म आफ्नो रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सक्छु होला, अथवा यो टपिकको खास मिनिङ चाहिँ के हो, यो मलाई कहाँ युज हुन्छ, हो त्यस्तो कुराहरु तपाईहरुले बुझ्ने है। हो त्यस्तो कुरा बुझिसकेपछि तपाईहरुले एक्जाम आफै राम्रो हुन्छ। तपाईले बुझिसकेपछि के हुन्छ त, एक्जाम आफै राम्रो हुन्छ है। त्यसैले जहिले पनि राम्ररी बुझ्न खोज्ने। म्याथ भनेको थोरै फर्मुलाजबाट तपाईले म्याथलाई सजिलैसँग गर्न सक्नुहुन्छ है त।
ल यति काम त गरियो। अब अर्को पनि क्विकली राइट गर्ने त क्वेसन तपाईहरुलाई गर्न मन छ होला। जस्तै अर्को क्वेसन भनेको हाम्रो के छ भने टेल एन्ड राइट दिस फंक्शन्स एज पर्सेन्ट, टेल एन्ड राइट दिस फंक्शन्स एज पर्सेन्ट भनेर भनिरहेको छौँ है त। यो फंक्शन्सहरुलाई हामीले पर्सेन्टमा लेख्नु पर्ने छ। ल म क्वेसनहरु लेखिदिन्छु, तपाईले चाहिँ यसको एन्सर्सहरु हेर्न खोज्नु होला है त। ए त धेरै ठुलो भयो जस्तो छ, ठिकै छ केही छैन। 7 आउट अफ 100 छ। नेक्स्ट क्वेसन भनेको हाम्रो 28 आउट अफ 100 छ। नेक्स्टमा हाम्रो के छ 56 आउट अफ 100 छ, 56 आउट अफ 100 छ। त्यसैगरी अर्कोमा के छ 85 आउट अफ 100 भनेर छ हैन। हामीसँग 4 वटा अप्सन्सहरु छ। अब 7 आउट अफ 100 भनेको के हो त 7% हो है। त्यसैगरी 28 आउट अफ 100 भनेको के हो 28% हो। 56 आउट अफ 100 भनेको के हो 56% हो। 85 आउट अफ 100 भनेको 85% हो। ल तपाई र मेरो एन्सर पक्कै पनि मिल्यो होला हैन। कहीँनेरि बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। ल यो कुरा बुझ्यो। त्यसैगरी अब केही प्रब्लम्सहरु, अब पर्सेन्टेज त सरले भनिराख्नु भएको छ, तर अब यसलाई कहाँनेरि मैले युज गर्न सक्छु भन्ने कुरा आउन सक्छ। तपाईहरुले एक्जाम त दिनुहुन्छ, कतिवटा एक्जाम दिइसक्नु भयो 4 क्लासमा आइसक्दासम्म। त्यहाँनेरि अब पर्सेन्टेजको कुरा आउँछ। अहिले त जीपीए को कुराहरु गरिरहेको हुन्छ, तर पहिले चाहिँ पर्सेन्टेजको हाम्रो पालोमा चाहिँ पर्सेन्टेजहरुको थियो, अहिले पनि छ होला है त। जस्तै पहिलो क्वेशन के छ भन्दाखेरि बम बहादुर got 75 marks out of कति त 100 full marks, out of 100 full marks in maths है। his marks in percent is। अब हेर्नुस् है यहाँनेरि पर्सेन्टको काम आयो। अब हाम्रो जेनरली सब्जेक्ट्सहरु कस्तो हुन्छ भन्दाखेरि 100 मा नाप्ने गरिन्छ हैन, जम्मा जम्मी 100 मार्क्सको हुन्छ। अब 100 भनेपछि त हामीले यसलाई पक्कै पनि पर्सेन्टेजमा युज गर्न सक्नु पर्यो हैन। र त्यहाँनेरि हामीले त पर्सेन्टेजमै दिइरा हुन्छ है, उनले चाहिँ यति पर्सेन्ट ल्याएछ है भन्न खोजेको के हो त 100 मा यति ल्यायो भन्न खोज्यो। यहाँनेरि हाम्रो बमबहादुर भाइले के गरेछन् त भन्दाखेरि 100 मा कति ल्याएछन् त 75 ल्याएछन्। यसलाई के लेख्न सकिन्छ 75 आउट अफ 100 भनेर भन्न सकिन्छ। बमबहादुर त राम्रो नम्बर ल्याएछन् हैन। 75 आउट अफ 100 भनेपछि यसलाई पर्सेन्टेजमा लेख्दा के लेख्न सकिन्छ 75% भनेर लेख्न सकिन्छ हैन। पर्सेन्टेजले के जनायो डिभाइडेड बाइ 100 भने जस्तो जनायो र बमबहादुरले कति पाएछन् त 75% चाहिँ गेन गर्न सकेछन्। अर्को के छ भन्दा 40 out of 100 students, 40 out of 100 students are girls है। र अर्को के छ पर्सेन्ट अफ गर्ल्स इज भनेको छ, पर्सेन्ट अफ गर्ल्स इज भनेर सोधिरहेछ। कति पर्सेन्टेज गर्ल्स छन् भनेर सोधिरहेछ। यहाँनेरि के भन्यो त हेर्नुस् त 40 आउट अफ स्वर ल 40 आउट अफ 100 चाहिँ के छन् त यहाँ गर्ल्स छन् हैन। र यसले के भन्यो त 40 आउट अफ 100 भनिसकेपछि यसलाई हामीले के लेख्न सक्छौं यहाँनेरि 40% भनेर लेख्न सक्छौं है। एन्सर तपाईको र मेरो मिलिरहेकै हुनुपर्छ। त्यसैगरी हाम्रो अब अर्को क्वेशन पनि छ। अर्को क्वेशनमा के छ भने RS 18 out of the buying price, out of the buying price of rupees 100 is loss भनेर छ। पर्सेन्ट अफ लस इज भनेर सोधिरहेछ। पर्सेन्ट अफ लस इज कति हुन्छ भनेर यहाँनिर हामीले सोधिरहेछ। कति हुन्छ होला त अब पर्सेन्टेज अफ लस, यो कुरा बुझ्न जरुरी छ। क्वेशन सुरुमा बुझौं है त।
जस्तै उसले के भन्यो त 18 रुपियाँ चाहिँ हैन 18 रुपियाँ तपाईँले अब कोही सामान किन्न जानुभयो होइन, तपाईँ मजाले सामान किन्न, अब दसैँको सिजन छ, दसैँको सिजनमा टक्क कपडा किन्न जानुभयो है, कपडा सपडा किन्नुभयो तपाईँले, अब यसो आइसक्रिम खान छिर्नु भयो, अब एक ठाउँमा आइसक्रिम खानु, मिठो भ्यानिला आइसक्रिम छ होइन, अब सबैजना बसेर वरिपरि बसेर खाँदै हुनुहुन्छ, जे होस् अब आइसक्रिमलाई के छ त केही पैसा पर्छ। अब के छ त तपाईँले 100 रुपियाँको सामान किन्नुभयो, 100 रुपियाँको आइसक्रिम खानुभयो, एकदम मिठो छ है, र तपाईँले अब फिर्ता आएन, 100 रुपियाँ दिनुभयो, तपाईँले सोच्नुभयो होइन अस्तिसम्म त 18 रुपियाँ फिर्ता आउँथ्यो, तर आज त 1 रुपियाँ पनि फिर्ता आएन, ठिकै छ दसैँको माहौल, 18 रुपियाँ लियो होला, ठिक छ उसलाई भयो। अब तपाईँ त्यही आइसक्रिम यसो हेर्नुहुन्छ, त्यहाँनिर साथीले खाएको देख्नुहुन्छ, यतापट्टि हेर्नुहुन्छ अर्को दोकानबाट किनेर साथी पनि फर्किसक्यो, त्यो हेर्नुहुन्छ 100 रुपियाँ दियो उसले, त्यही आइसक्रिम खाइरहेको छ, 18 रुपियाँ फिर्ता पायो, त्यो त के भयो त तपाईँलाई घाटा लाग्यो होइन। हो यही चाहिँ के हो त पर्सेन्ट अफ लस भन्न खोजे, तपाईँलाई कति घाटा लाग्यो, तपाईँले केही सामान त किन्नुभयो तर तपाईँलाई के भयो घाटा लाग्यो, कति घाटा लागेछ त 18 आउट अफ 100 रुपिज 18, यहाँ चाहिँ आरएस 18 भनेर लेख्न सकिन्छ। 100 रुपियाँमा 18 रुपियाँ घाटा लाग्यो भनेपछि के भन्न सक्यो त यसलाई, यहाँनिरको एन्सर भनेको हाम्रो 18% भनेर हामीले भन्न सकिन्छ होइन। 18% चाहिँ के भएछ त हामीलाई घाटा लागेछ, ठिक छ ल। हामीले यहाँनिर यो टपिकमा के बुझ्यौँ भने कुनै पनि फ्र्याक्सनलाई चाहिँ पर्सेन्टेजमा कसरी कन्भर्ट गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्यौँ। फ्र्याक्सनलाई पर्सेन्टेजमा कन्भर्ट गर्न के पोइन्ट्सहरू हुनु पर्दो रहेछ म यहाँनिर लेखिदिन्छु। पहिलो कुरा भनेको तपाईँले पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ, डिनोमिनेटरमा के हुनुपर्छ 100 हुनुपर्छ, डिनोमिनेटरमा 100 हुनुपर्छ, यो एउटा कुरा भयो। र न्युमेरेटरमा जे छ त्यसलाई के गर्ने त दोस्रो पोइन्ट भनेको डिनोमिनेटरमा सुरुमा तपाईँले यो पोइन्ट चेक गर्ने, डिनोमिनेटरमा 100 छ कि छैन, 100 छैन भने जसले जे भनोस् तपाईँले पर्सेन्टेजमा चेन्ज गर्ने होइन, किनभने यसपछि हामी त्यस्तो आयो भने के गर्न सकिन्छ भन्ने कुराहरू बिस्तारै पढ्छौँ है त। अहिलेसम्म चाहिँ हुँदैन, मलाई डिनोमिनेटरमा 100 नै चाहियो भन्नुपर्छ तपाईँले है। ल डिनोमिनेटरमा कति हुनु पर्यो 100 हुनुपर्छ। र अर्को पोइन्ट भनेको के छ, न्युमेरेटरको जे भ्यालु छ, न्युमेरेटरमा जे भ्यालु छ त्यसको अगाडि के थप्नु पर्यो त, त्यसको अगाडि पर्सेन्टेज थप्ने है त। न्युमेरेटरमा जे छ त्यसको अगाडि पर्सेन्टेज थप्ने, जस्तै मेरो 20 डिभाइडेड बाई 100 यसरी छ भने ल चेक गरौँ, सुरुमा तल 100 छ, यस सर 100 छ, ल ठिक छ, डिनोमिनेटर चेक भयो। माथि के छ न्युमेरेटरमा 20 छ, अब यसलाई हामीले के लेख्न सक्ने रहेछौँ 20 लेख्ने, अनि यसरी पर्सेन्टेज थपिदिने, कति सजिलो रहेछ है। ल यसरी हामीले पहिलो टपिक पढ्यौँ, कसरी फ्र्याक्सनलाई पर्सेन्टेजमा कन्भर्ट गर्न सक्छौँ, पर्सेन्टलाई चाहिँ पर्सेन्टेज भनेर पनि भन्छ है। ल अब हाम्रो दोस्रो टपिकमा हामी आयौँ, के छ कन्भर्जन अफ पर्सेन्ट इन्टु फ्र्याक्सन, पर्सेन्ट इन्टु फ्र्याक्सन भनेर छ। हामीले कुनै पनि पर्सेन्टलाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हो। पहिलो कुरा त हामीलाई के थाहा छ, पर्सेन्ट भनेको के हो 100 भन्न खोजे हो, अथवा अझै मजाले बुझ्नु पर्दा 100 ले के गर्नु हो त डिभाइड गर्नु हो है, अथवा हामीले माथि लेखिसक्यौँ डिनोमिनेटरमा 100 हुनु हो। अब कुनै पनि कुरालाई हामीले पर्सेन्टेज दिएको छ त्यसलाई फ्र्याक्सन्समा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ होला, एकदम सिम्पल टेक्निक छ। ल हेर्नुहोस् है त, सपोज गरौँ तपाईँले के दिएको छ, पहिलो क्वेसनमा मेरो फेभरेट टाइपको नम्बर भनेको चाहिँ ल 30 लेखेँ है त मैले, किन 30 मनपर्छ, 30% भनेको छ। 30%लाई मैले के गर्नु पर्यो त, यसलाई एउटा फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो। अब यहाँनिर तपाईँहरूले फ्र्याक्सन्सहरूको एउटा भिडियो छ नि हाम्रो, इक्विभ्यालेन्ट फ्र्याक्सन्सहरूको, हो त्यस्तो कुराहरू हेर्नु पर्यो है। फ्र्याक्सन्सलाई सबैभन्दा लोएस्ट टर्ममा कसरी बनाउन सकिन्छ हो त्यो हेर्नु पर्यो है त। सुरुमा यसलाई के गर्ने, 30% भनेपछि 30 डिभाइडेड बाई 100 बनाउने,
त्यो पहिलो कुरा भयो। त्यसपछि के गर्ने, 0 0 यहाँ कमन छ नि, हेर्नुहोस् त, यो 0 र यो 0 यसरी ठक्क ठक्क काट्न पाइन्छ, यहाँनिर यसरी 3/10 लेख्न पाइन्छ है। यो भनेको के भयो त, अब तपाईँले 3 र 10 लाई काट्न सक्नुहुन्छ, सक्नु हुँदैन नि। हामीले के गर्यौँ, एउटा पर्सेन्टेजलाई केमा लग्यौँ त, फ्र्याक्सन्समा कन्भर्ट गऱ्यौँ। अब यो भन्नु र यो भन्नु फेरि एउटै कुरा हो, किनभने यिनीहरू इक्विभ्यालेन्ट फ्र्याक्सन्स हो। किनभने मैले 3/10 गरेँ नि यहाँ, अब तल पनि मैले 10 ले मल्टिप्लाई गरेँ, माथि पनि 10 ले मल्टिप्लाई गरेँ भने यहाँनिर के आउँछ, 30/100 आउँछ। र 30/100 लाई मैले के लेख्न सक्छु, 30% भनेर लेख्न सक्छु। भने चाहिँ यिनीहरू के हो त, एउटै सिक्काका दुईटा पाटा जस्तो, त्यो भन्दा पनि यिनीहरू एउटै नै कुराहरू हुन् है, सेम टु सेम कुराहरू हो, जस त्यही कुरालाई छुट्टै तरिकाले लेख्न खोज्या हो होइन। किनभने यिनीहरूले जस हामीले पछि पछि काम गर्दै जाँदाखेरि यो कुराहरूले धेरै सजिलोहरू बनाउन सक्छ। जस्तै तपाईँको के हुनसक्छ भने, ल कति मार्क्स चाहिँ तपाईँले एक्जाममा गेन गर्नुभयो त, पर्सेन्टेजलाई त्यो कति मार्क्स चाहिँ गेन गर्नुभयो भनेर निकाल्न लायो भने तपाईँले कसरी निकाल्नुहुन्छ भन्दा, फ्र्याक्सन्सहरूलाई पर्सेन्टेजहरूलाई के गर्नुहुन्छ, फ्र्याक्सन्समा कन्भर्ट गरेर मार्क्सहरू निकाल्न सक्नुहुन्छ है त। जस्तै अब अर्को क्वेसन पनि हामी हेर्न सक्छौँ। यहाँनिर हामीलाई दिएको छ 60% दिएको छ, यसलाई मैले केमा कन्भर्ट गर्नु पर्यो त, फ्र्याक्सन्समा कन्भर्ट गर्नु पर्नेछ। पहिलो कुरा के गर्नु पर्यो, यसलाई मैले 60 डिभाइडेड बाई यसरी 100 लेखेँ। त्यसपछि एउटा 0 कमन छ, स्वाट स्वाट काटिदिने, यो भनेको 6/10 हुन गयो। अब 6 र 10 छ, दुइटै इभन नम्बर हो, इभन नम्बर भनेको के हो, डिभिजिबल बाई 2 हुन्छ। अब यो 6 लाई काट्दाखेरि 2 टाइम्स 3 भनेको 6 हुन्छ र 2 टाइम्स 5 भनेको 10 हुन्छ। कति आयो त यहाँनिर, 3/5 आयो। अब चाहेर पनि 3 र 5 लाई काट्न सकिँदैन। अब डेसिमलमा त लान सकिन्छ, तर त्यतिकै काट्न सकिँदैन। हाम्रो एन्सर चाहिँ के हुने भयो, 3/5। भने चाहिँ 60% भनेको चाहिँ के हुने रहेछ त, यसलाई हामीले फ्र्याक्सनको फर्ममा लेख्यौँ भने 3/5 भनेर लेख्न सकिने रहेछ है। हो यो कुरा। फेरि हाम्रो एउटा यो कुरा यति त बुझ्नुभयो। अब फेरि अर्कै पुरानो कुरा रिपिट गर्ने भयो, हामी फेरि पास्टमै जाने भयौँ। पास्टमा जाँदाखेरि हामीले यहाँनिर के हेर्ने भयौँ त भने, कन्भर्जन अफ फ्र्याक्सन इन्टु पर्सेन्ट, कन्भर्जन अफ फ्र्याक्सन इन्टु पर्सेन्ट भनेर छ है त। अब हामीले के गर्नु पर्यो त, फ्र्याक्सनलाई चाहिँ पर्सेन्टेजमा लानु पर्नेछ है, ठ्याक्कै उल्टो काम गर्नु पर्नेछ। पहिलो क्वेसन हाम्रो के छ त यहाँनिर, जस्तै हाम्रो सिम्पल लिउँ न त, 3/5 भनेर छ। अब यो 3/5 लाई हामीले केमा लानु पर्यो, पर्सेन्टेजमा लानु पर्यो है। यसको लागि म नियमहरू लेखिदिन्छु। सुरुमा फ्र्याक्सनलाई पर्सेन्टेजमा लाने नियम है त, फ्र्याक्सनलाई पर्सेन्टेजमा लाने नियम के गर्नु पर्यो, डिनोमिनेटरलाई 100 बनाउने, डिनोमिनेटरलाई के गर्नु पर्यो, 100 बनाउने। र यति गरिसकेपछि नि तपाईँको के हुन्छ त, पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ। कति सिम्पल छ है। ल जस्तै 3/5 छ, अब यहाँनिर मैले यसरी 3/5 लेखेँ, अब मल्टिप्लाइङ गरेँ यहाँनिर। जस्तै के हुनु पर्यो, 5 लाई 100 बनाउनको लागि कतिसँग मल्टिप्लाई गर्नुपर्छ, 20 सँग मल्टिप्लाई गर्नुपर्छ होइन। अब तल मात्रै 20 दिएर भएन, माथि पनि 20 दिनु पर्यो। हो यसरी मल्टिप्लाई गर्दा फाइनली हाम्रो एन्सर कति आउँछ, 3 टाइम्स 20 भनेको 60 हुन्छ, 5 टाइम्स 20 भनेको 100 हुन्छ। यो भनेको कति रहेछ त, 60% रहेछ। ठिक छ, यहाँनिर हामीले कति निकाल्यौँ, 60%। ठ्याक्कै के गर्ने, डिनोमिनेटरलाई 100 बनाउने। त्यही कुरा हामीले याद गऱ्यौँ भने यो प्रब्लम सजिलैसँग सल्भ गर्न सक्छौँ। त्यसै गरी दोस्रो क्वेसन पनि छ है हामीसँग। दोस्रो क्वेसन भनेको 7/10 भनेर छ। अब 7/10 मा के गर्ने, यहाँनिर मैले 10 लेखेँ, ठ्याक्क मल्टिप्लाईको पनि सिम्बल राखेँ मैले। अब 10 लाई 100 बनाउनको लागि मैले 10 सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, तल माथि पनि मल्टिप्लाई गरेँ। यो भनेको कति आउँछ त भ्यालु, हेर्नुहोस् त, 7 टाइम्स 10 भनेको 70 आउँछ र 10 टाइम्स 10 भनेको के आउँछ त, 100 आउन जान्छ है। यसरी चाहिँ मैले कन्भर्ट गर्न सक्ने रहेछु। अब यति मात्रै गरेर भयो त, मैले यसलाई के लेख्नु पर्यो, 70% भनेर लेख्छु है। सिम्पल कुराहरू छ।
त्यस्तो केही पनि गाह्रो हुँदैन। अब ठिक छ, यो त अलिक सजिलो छ, थोरै गाह्रो पनि गरौँ न त है त। त्यो अर्को के छ, सपोज 5 भन्दा पनि 2/4 भनेर छ, अथवा 2/4 त क्यान्सल भइहाल्छ, 3/4 लिउँ न त ल, 3/4 भनेर छ। अब 3/4 लाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो, कसरी गर्ने, मल्टिप्लाई लेखेँ मैले। सुरुमा के गर्नु पर्यो, 4 लाई केसँग मल्टिप्लाई गर्दा 100 आउँछ भन्दा 4 लाई 25 सँग मल्टिप्लाई गर्दा 100 आउँछ। तल मात्रै भएन मल्टिप्लाई गरेर, माथि पनि मल्टिप्लाई गर्नु पर्यो। र यसपछि यो एन्सर कति आउने भयो त, 25 टाइम्स 3 भनेको 75 हुन्छ, र 4 टाइम्स 25 भनेको 100 हुन जान्छ है त। तपाईँले यहाँनिर 25 र 3 मल्टिप्लाई गर्नुहोस्, 25 र 3 मल्टिप्लाई गर्दा के आउँछ, 3 टाइम्स 5 भनेको 15, यहाँ 5 आयो, यहाँ क्यारी ओभर 1 आयो, 3 टाइम्स 2 भनेको 6, 6 प्लस 1 भनेको के हुन्छ, 7 आउँछ है त। 75/100 चाहिँ हाम्रो एन्सर हुने भयो यहाँनिर। यसपछि अब थोरै एक्सर्साइज पनि गरौँ हामीले, योसँग रिलेटेड एक्सर्साइजेसहरू छ। पहिलो एक्सर्साइजको हाम्रो क्वेसन भनेको के छ भने, राइट वाट पर्सेन्टेज इज भनेर छ। राइट वाट पर्सेन्ट इज। यहाँसम्म केही बुझ्नु भएको छैन भने सोध्नु होला, ठ्याक्कै यो पोइन्टमा बुझिनँ भनेर सोध्न सक्नुहुन्छ। के लेखेको छ भने 24 shaded parts out of 100 equal parts भनेर भनिरहेछ। क्वेसनले के भन्यो भने 24 shaded parts out of 100 equal parts भनेर यहाँनिर लेखेको छ हैन। यसले के भन्न खोज्यो त, 24 डिभाइडेड बाइ 100 भनेको छ। यसको मतलब 100 मा 24 वटा भाग सेडेड छ, यसलाई हामीले के लेख्न सक्छौं, 24% भनेर लेख्न सक्छौं। त्यसै गरी नेक्स्टमा के छ, 35 गर्ल्स out of 100 pupils in a class। ठीक छ, 35 गर्ल्स आउट अफ 100 pupils in a class। यसको मतलब के भन्न खोज्यो, 100 जना विद्यार्थीमा 35 जना चाहिँ के छन् त, लेडिजहरु छन्। यसलाई के लेख्न सकिन्छ, 35% भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ, 95 मार्क्स इन म्याथ्स, 95 मार्क्स इन म्याथ्स आउट अफ 100 फुल मार्क्स भनेर छ। यसको मतलब के भयो त, 100 फुल मार्क्स छ, पायो कति, 95। यसलाई हामीले के लेख्न सक्छौं त, 95% भनेर लेख्न सक्छौं हैन। 95% भनेपछि 100 मा उसले 95 पायो भनेर भन्न खोज्यो। ठीक छ कुरा, यति कुराहरु बुझ्यो होला। अब यसपछि आउँछ तपाईको मार्कसिट बनाउनु पर्ने छ है त। ल एउटा सानो मार्कसिट बनाऊ हामीले। यहाँनिर हाम्रो क्वेशनै के को छ, प्रोग्रेस रिपोर्ट को क्वेशन छ है त। प्रोग्रेस रिपोर्ट के छ, फर्स्ट टर्मिनल एक्जामिनेसन, फर्स्ट टर्मिनल एक्जाम भनेर छ, र यहाँनिर तपाईको प्रोग्रेस रिपोर्ट भनेर छ है। अब तपाईको नेम यहाँनिर लेख्नु होला। यहाँनिर नेम भनेको चाहिँ हाम्रो के लेख्न सकिन्छ होला त भन्दा, तपाईले यसो मलाई भनिदिँदाखेरि सतीश के लेख्न सक्यो त, सतीश चाम्रेल, सतीश चाम्रेल। क्लास कति, क्लास 4। रोल नम्बर कति भन्दा 2929 है। ल यो स्टुडेन्टको हामीले रिपोर्ट कार्ड बनाऊ। अब यहाँनिर अब नाम भयो, यति भयो। अब सब्जेक्ट्सहरु लेखौं है, सब्जेक्ट्सहरु। त्यसपछि अर्को के छ, मार्क्स अब्टेन्ड हुन्छ हैन, कति मार्क्स लिनुभयो। त्यसपछि के हुन्छ, मार्क्स इन
पर्सेन्ट भनेर हुन्छ होला है यहाँ। ल अलिकति हटेन, मैले यहाँनिर देखेँ। अब सतीशले के सब्जेक्ट पढ्दै रहेछन् त भन्दाखेरि क्लास 4 मा इङ्ग्लिस पढ्दो रहेछन्, त्यसै गरी नेपाली पढ्दो रहेछन्, म्याथ अनि साइन्स, त्यसै गरी सोसियल है त। अब इङ्ग्लिसको हेरौँ है त। अब सतीशलाई इङ्ग्लिस भन्ने सब्जेक्ट ठिकै मनपर्ने होइन, अब खासै त्यस्तै खतरा इङ्ग्लिस भन्ने कुरा हुँदैन, मनपर्ने चाहिँ मनपर्ने यसो स्टोरीहरू पढ्ने होइन। अब इङ्ग्लिसको एक्जाम दिए, इङ्ग्लिसको एक्जाममा ठिकै सजिलै क्वेसन आएछ। सतीशले कति हानेछन् त 90 हान्दैछन् इङ्ग्लिसमा, लाजा है। त्यसपछि नेपाली, अब नेपाली सतीशको बोली राम्रो, लेखाइमा थोरै कमजोरी भएछ, कमजोरी भएर उसले मार्क्स कति पाएछ त नेपाली भन्दा 75 पाएछ होइन। त्यो बेला चाहिँ सतीशले हेभी मेहनत गराएको थियो क्या 4 क्लासमा। अब म्याथमा सतीश भनेको चाहिँ के हो भन्दा छुरा एकदम। अब जति जे भयो भने उसले म्याथमा चाहिँ सिधै कति हान्ने हो त भन्दा 100 हानिदिने, 100 मा 100 होइन। 4 क्लासमा हुँदा उसले 6 क्लासको सरलाई सिकाउने म्याथ। त्यसपछि साइन्स, म्याथ राम्रो भएपछि त साइन्स यसै राम्रो हुने भइहाल्यो होइन। साइन्समा तर सतीशले त्यो बेलामा ए लेख्ने कि एन लेख्ने कि द लेख्ने, त्यसमा मिस्टेक भएर सतीशले चाहिँ पाउन चाहिँ पाए 99 मात्रै पाएछन् होइन। 99 पाउँदाखेरि बाको गाली पनि खाएको थियो, खोइ 1 मार्क्स भनेर है त। त्यसपछि पालो आयो सोसियलको। अब सोसियलमा अलिकति अल्छी लाग्थ्यो, लेख्न त राम्रो लेख्थे, सोसियलमा चाहिँ ठिकै आएछ, 85 आएछ है त। यो त राम्रै मार्क्स हो नि होइन। ल सतीशको रिपोर्ट कार्ड आयो है त। अब यसलाई के गर्नु पर्यो, हामीले मार्क्समा कन्भर्ट गर्नु पर्यो अथवा पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो। यहाँनिर जेनरली हाम्रो एज अ होल पर्सेन्टेज निकाल्न भनेर सोधेको छैन है, एज अ होल पर्सेन्टेज निकाल्न सोधेको छैन। त्यो भएर हामीले त्यसमा धेरै ठुलो कुरा सोचिराख्नु परेन। जस्तै अब टोटल मार्क्स कुनै पनि सब्जेक्टमा कति हुन्छ त 100 मार्क्सको हुन्छ है। भनेपछि सतीशले इङ्ग्लिसमा 90 मार्क्स ल्याउनुको मतलब उसले 90% चाहिँ गेन गरेछन् भन्ने कुरा हो। नेपालीमा 75 ल्याउनुको मतलब 100 मा 75 ल्याएको हो होइन। त्यो भनेको कति हो त 75% ल्याएछन्। अब म्याथमा 100 मा 100 ल्याएको छ, यसलाई हामीले कति लेख्ने त भन्दा 100/100 भनेपछि यसलाई हामीले 100% भनेर 100% भनेर भन्छ नि हो, 100% मार्क्स ल्याएको छन्। अब साइन्समा 99 ल्याए भनेपछि यसलाई हामीले 99/100 भन्न खोजे, अथवा अर्को तरिकाले भन्दा 99/100। अब सोसियलमा कति आयो 85 आयो, 85 आइसकेपछि 85/100 भन्न खोजे हो नि त यो, भनेपछि 85% भन्न खोजे हो। अब तपाईँलाई थाहा पाउन मन लाग्यो कि सतीशले टोटल पर्सेन्टेज कति ल्याएछ त, कति आयो भनेर सोद्धाखेरि जस्तै सुरुमा तपाईँले के गर्ने, सबै सब्जेक्टको टोटल मार्क्स जोड्ने। सबै सब्जेक्टको टोटल मार्क्स भनेको कतिवटा सब्जेक्ट छ 1 2 3 4 5, प्रत्येक सब्जेक्टको मार्क्स 100 भने चाहिँ 100 × 5 भनेको 500 हुन्छ होइन। र सतीशले गेन गरेको मार्क्स कुन छ, यो सबै मार्क्सहरू जोड्ने, 90 75 100 99 85 जोड्ने। यो जोडिसकेपछि एउटा मार्क्स आउँछ होला, सपोज यो सबै मैले जोडेँ भने यतापट्टि 10, यहाँ 99 आयो, यहाँ 1 10 10, यहाँनिर 17 17 17 9 भनेको 26 26 8 भनेको 34 4 आयो। त्यसपछि यहाँ 3 आयो 449। बाफ्रे 500 मा कति ल्याएछन् त 449 ल्याएछन्। अब जोस् उसले राम्रो पर्सेन्टेज गेन गरे त्यो बेलामा होइन। यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ टोटल पर्सेन्टेज। सायद पछि यो कुराहरू पनि हामी हेर्छौँ होइन, म सेपरेट भिडियोमा पनि सिकाउन सक्छु। र त्यो बेलामा धेरै मेहनत गरेको सतीश जो 29 रोल नम्बरको थिए, तिनले त्यति बेला चाहिँ आफ्नो क्लास टप गर्न चाहिँ एकदम के भयो त क्लास टप गरेर सबैलाई मिठाई बाँडेका थिए होइन। म पनि एउटा पराएको थिएँ मिठाई खानामा है त। ल अर्को क्वेसन भनेको हाम्रो के छ त भन्दा टेल एन्ड राइट द फ्र्याक्सन्स भनेर छ। टेल एन्ड राइट इन फ्र्याक्सन। ल अब पहिलो क्वेसन के छ हाम्रो, यहाँनिर 5% भनेर छ।
5% लाई मैले फ्र्याक्सन्समा कन्भर्ट गर्नुपर्ने छ। यसलाई मैले लेख्दाखेरि 5 डिभाइडेड बाई 100 भनेर लेख्ने। अब यतिकै छोड्ने होइन नि यसलाई, फेरि यसलाई सबसे सानो फर्म कुनमा हुन्छ होइन, सबसे काट्दा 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 के गर्नु पर्यो, धुलो पिठो बनाउनु पर्यो यसलाई। 5/100 भनेपछि अब 5लाई 100लाई 5ले जान्छ त, अभियसली जान्छ। 5 टाइम्स 1 भनेको 5 र 5 टाइम्स 20 भनेको 100 हुन्छ र ठ्याक्क यसलाई के लेख्ने त 1/20 भनेर लेख्ने। यो नै हाम्रो के हुन जान्छ, एन्सर हुन जान्छ। त्यसै गरी दोस्रो क्वेसन भनेको हाम्रो 10% भनेर छ। अब 10%लाई के लेख्न सक्नुहुन्छ, 10 डिभाइडेड बाई 100 लेख्न सक्नुहुन्छ। अब न्युमेरेटरमा जतिवटा जिरो छ नि डिनोमिनेटरमा त्यतिवटै काट्ने। फेरि तल दुईटा जिरो छ माथि एउटा जिरो छ होइन, माथिको जिरो ठुलो हो भनेर काट्ने भएन, फेरि मार्क्स काटिन्छ है त। यहाँनिर न्युमेरेटरमा एउटा जिरो छ ढक्क काट्ने, यहाँनिरको एउटा जिरो ठक्कै काटिदिने, 1/10। ल यसरी लेख्न सकिन्छ। अर्को छ 27%। 27%लाई के लेख्न सक्नुहुन्छ, 27/100। अब 27 र 100लाई काट्नै सक्नु हुँदैन तपाईँले, यसलाई काट्नै सक्नु हुँदैन किनभने यिनीहरूको केही पनि कमन फ्याक्टर छैन है। हो नेक्स्ट छ हाम्रो 49% भनेर छ। 49% भनेको के हुन्छ, 49/100 भनेर हुन्छ। यो पनि कहीँ पनि काटिन सक्दैन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ हाम्रो 78% भनेर छ। 78 डिभाइडेड बाई 100 हुन्छ। अब 78 र 100 काटिन्छ है, 78 र 100 काटिन्छ। यसलाई काट्नको लागि 2 हतियार युज गरौँ न त। हाम्रो 2 टाइम्स 3 भनेको 6, 2 टाइम्स 9 भनेको 18 र यहाँनिर 50 आउने रहेछ भनेपछि हाम्रो फाइनल एन्सर भनेको कति हुँदो रहेछ, 39/50 हुँदो रहेछ। अब यिनीहरूलाई काट्न सकिँदैन है त। तपाईँले एउटा क्वेसन ट्राई गर्न सक्नुहुन्छ। मैले F नम्बरमा क्वेसन दिएँ, 99% भनेर दिएँ, तपाईँले यसलाई ट्राई गर्न सक्नुहुन्छ है, एकदम सजिलो क्वेसन छ। अर्को भनेको अब हाम्रो काम भनेको सपोज 100 प्युपिल्स, मेरो प्युपिल्सको प्रोनाउन्सिएसन राइट छ कि रङ छ मलाई थाहा भएन, पुपिल पनि भन्छ है क्या कतै कतै। 100 प्युपिल्स वेयर आस्क्ड to choose their favorite school snacks। बा यसले त धेरै राम्रो कुरा, के खाजा मन पर्छ भनेर सोध्यो। अब सानोमा त खाजाहरू त जे पनि मन पर्थ्यो, तर स्पेसल्ली मन पर्ने भनेको चाहिँ के हो भन्दा चाउचाउ चाहिँ साह्रै मन पर्थ्यो, मसला हालेर खाएको चाउचाउ होइन। ल अब उसलाई सोधेको छ, अब अहिलेको नयाँ जमानामा जो अब हुन्छ ब्रेड, बोइल एग अरे फ्राइड राइस अरे होइन, ठिक छ, यस्तै यस्तै मन पर्दो रहेछ। पहिलो के छ त, ब्रेड। ब्रेड चाहिँ 42 जनाले मन पराउँदो रहेछन्। यसलाई अर्कै कलरमा गरौँ मलाई र सुरुमा खानेकुराको नाम लेख्छु है। ब्रेड छ, त्यसपछि उसिनेको अन्डा छ जसलाई बोइल एग भनेर लेखेको छ। अर्को छ फ्राइड राइस, नामले नझुकिनु होला, फ्राइड राइस भनेको भुटेको भात हो है। करी, करी भनेपछि के भयो त, सब्जी। सब्जीमा के पर्छ, मटर आलु चना मटरको सब्जी हो त्यो है त। अर्को चाहिँ सलाद। अब यो सलाद भनेको चाहिँ के जन्तु मैले ठ्याक्कै बुझिनँ। अब हाम्रोमा चाहिँ सलाद भनेको त्यो बन्दाकोपी काटेर बनाउँथ्यो है, ठिक छ। ल ब्रेड कतिजनालाई मन पर्दो रहेछ त भन्दा 42 जनालाई। यहाँ जाम चाहिँ छुटे जस्तो छ है, ब्रेड प्लस जाम। अर्को बोइल अन्डा 20 जनालाई मन पर्दो रहेछ। फ्राइड राइस भनेको 18 जनालाई, म एकजना भएको भए 19 जना हुन्थ्यो होला। करी भनेको 12 जनालाई, सलाद भनेको कति 8 जनालाई मन पर्दो रहेछ। एकचोटि जोडेर हेर्नु है, कहिलेकाहीँ क्वेसनले झुकाइदिनु, 100 त पुग्नु पर्यो नि ठ्याक्क है। ल अब पहिलो क्वेसन हामीलाई के सोधेको छ त यहाँनिर भन्दा राइट द रिजल्ट इन पर्सेन्ट भनेर लेखेको छ। राइट द रिजल्ट इन पर्सेन्ट भनेर सोधेको छ। अब रिजल्टलाई पर्सेन्टमा लेख्नु पर्ने भनेर सोधिरहेछ। यो क्वेसनले के भन्न खोजे होला त, पर्सेन्टमा लेख्नुको मतलब अथवा पर्सेन्टमा देखाउनु किन भनिरहेछ होला यसले भन्ने कुरा यहाँनिर हेरौँ थोरै। हाम्रो ब्रेड कति पर्सेन्टलाई मन पर्दो रहेछ। अब यहाँनिर पर्सेन्टको एउटा के पनि कुरा बुझिन्छ भने, जस्तै 42 जनालाई ब्रेड मन पर्छ भन्नु र
42% ब्रेड मनपर्छ भन्नुको मतलब के हो त भन्दाखेरि 42 जना भनेपछि हामीले कतिजनामा चाहिँ 42 होला भनेर यसो सोच्नुपर्छ। तर 42% भन्यो भने हामीले के बुझ्छौँ, ए 100 जनामा चाहिँ 42 जनालाई ब्रेड मन पर्दो रहेछ है भन्ने एक्ज्याक्ट कुरा आयो नि त्यहाँनिर, ठ्याक्कै बुझ्यो नि, ए 100 जनामा चाहिँ 42 जनालाई चाहिँ ब्रेड मन पर्दो रहेछ, ल ठिक छ म पनि ब्रेडै खान्छु होइन। यसलाई कसरी लेख्ने भन्दा यसरी ठ्याक्कै यहाँनिर पहिलो पोइन्टमा के लेख्ने भने हाम्रो फेभरेट स्न्याक्स, पहिलो कुरा ब्रेड लेख्ने है। त्यसपछि हाम्रो मैले ठ्याक्कै यहाँनिर अर्को के छ, बोइल एग छ। त्यसपछि तेस्रोमा के छ, भुटेको भात, फ्राइड राइस। त्यसपछि के छ, करी। र लास्टली के छ हाम्रो, लास्टली यहाँनिर हाम्रो भनेको स्यालेड भनेर छ, स्यालेड। अब ब्रेड कतिजनालाई मन पर्दो रहेछ, 42 जनालाई। कतिमा, 100 जनामा 42 जनालाई मन पर्दो रहेछ भने चाहिँ हामीले के लेख्न सक्छौँ, 42 डिभाइडेड बाई 100 यसरी पनि लेख्न सकिन्छ। यो भनेको के हो, 42% हो। त्यसै गरी अर्को उसिनेको अन्डा छ, यो 20 जनालाई मन पर्दो रहेछ 100 जनामा, यसलाई हामीले के लेख्न सक्छौँ, 20% भनेर लेख्न सक्छौँ। अर्को के छ हाम्रो फ्राइड राइस भनेर छ, यो के छ, 100 जनामा 18 जनालाई फ्राइड राइस मन पर्दो रहेछ, 18% भयो। त्यसै गरी अर्को के छ, भुटेको भात सक्यो होइन, भुटेको भातमा हाल तरकारी, अब कतिलाई मन पर्दो रहेछ, 100 जनामा 12 जनालाई मन पर्दो रहेछ, 12% हो। अर्को छ स्यालेड, स्यालेड कतिजनालाई मन पर्दो रहेछ, 8 जनालाई भनेपछि 8 डिभाइडेड बाई 100, यो भनेको कति आयो, 8% आयो है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँलाई सोध्यो यहाँनिर अर्को क्वेसन चाहिँ एकदम मजाको क्वेसन छ, लिस्ट द स्न्याक्स, लिस्ट द स्न्याक्स इन अर्डर अफ पपुलारिटी, इन order of popularity, which is your favorite, which is your favorite भनेर सोधिरहेको छ। एकदमै गाह्रो क्वेसन छ है यो चाहिँ, मेरो लागि चाहिँ पर्सनल्ली गाह्रो क्वेसन भयो यहाँ। लिस्ट द स्न्याक्स इन अर्डर अफ पपुलारिटी भनेपछि क्वेसनले के सोध्यो भने सबसे मन पर्नेदेखि अथवा सबसे कम मन पर्नेदेखि सबसे बढी मन पर्ने भनेर तपाईँले जुन तरिकाले लेख्न सक्नुहुन्छ। लिस्ट अफ स्न्याक्स यसरी लेख्नु होला एन्सर चाहिँ, ल मैले मेटाइदिएँ, को कलर लेखेर ठ्याक्क राम्रो तरिकाले लेख्नु है त। लिस्ट अफ स्न्याक्स, त्यही कलर पो भएछ त, इन डिसेन्डिङ अर्डर अफ पपुलारिटी, डिसेन्डिङ अर्डर अफ पपुलारिटी। यसको मतलब के हो, सबैभन्दा धेरै मन पर्नेदेखि सबैभन्दा थोरै मन पर्नेसम्म तपाईँले लेख्नु पर्यो। डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो होइन त, भनेपछि सबसे धेरै जुन मन पर्छ त्यहाँदेखि सबसे थोरै कुन हुन्छ त्यसमा लेख्ने। सबसे धेरै के मन पर्दो रहेछ त भन्दा ब्रेड मन पर्दो रहेछ, सुरुमा हामीले यहाँनिर के लेख्नु पर्यो, ब्रेड लेख्नु पर्यो। ब्रेड पछि के मन पर्दो रहेछ मान्छेलाई, बोइल एग है, त्यही लेख्नु पर्यो यहाँनिर, बोइल एग भनेर लेख्ने। त्यसै गरी अर्को के छ, फ्राइड राइस, त्यसपछि फ्राइड राइस मन पर्दो रहेछ। अर्को के छ, फ्राइड राइस पछि अब बाँकी छ दो, करी र स्यालेड। करी 12% मनपर्छ, स्यालेड 8%लाई, भनेपछि यहाँनिर के लेख्नु पर्यो, करी र यहाँनिर फाइनल्ली स्यालेड भनेर लेख्न सकिन्छ। यो एक तरिकाले लेखिने एन्सर भयो। दोस्रो तरिकाले के लेख्न सक्नुहुन्छ तपाईँले, लिस्ट अफ स्न्याक्स, लिस्ट अफ स्न्याक्स इन डिसेन्डिङ, सरी अब डिसेन्डिङ होइन, अब एसेन्डिङ अर्डरमा लेख्नु पर्ने है त, इन एसेन्डिङ अर्डर अफ पपुलारिटी है। एसेन्डिङ अर्डर अफ पपुलारिटीमा के लेख्न सक्नुहुन्छ, डिसेन्डिङको ठ्याक्कै उल्टो लेख्न सक्नुहुन्छ।
सबसे कम मनपर्नेदेखि सबसे ज्यादा मनपर्नेमा लेख्न सक्नुहुन्छ। सबसे कम मनपर्ने के रहेछ त? हरियो सागपात भनेपछि स्यालेड है। त्यसपछि करी हैन, अलि बेसी मनपर्ने स्यालेड भन्दा। त्यसपछि अर्को के आउँछ? फ्राइड राइस। त्यसपछि बोइल एग। मैले स्पेलिङ त कतै गल्ती लेखेको छैन नि, बोइल्ड एग भन्छ है भन्न चाहिँ खासमा। अर्को के छ अन्तिममा? सबसे धेरै मनपर्ने भनेको ब्रेड मनपर्छ मान्छेलाई है त। अब अर्को क्वेसन छ विच इज यर फेभरेट। अब मलाई फेभरेट भनेको त कसरी फेभरेट हुन्थ्यो भने भुटेको भातमा सब्जी हाल्ने, सब्जीमा स्यालेड हाल्ने, अनि ठिक्क पेट भरिन भरिन लागेको हुन्छ नि, त्यति बेला ठ्याक्कै के खाने? ब्रेड खाने है। सबै मनपर्छ। अब कुन लेख्ने भयो, जे होस् मलाई सबैमा हालिदिँदा हुन्छ 1% ठिक छ। मेरो फेभरेट भनेको मैले के लेखेँ? फ्राइड राइसै भनेर लेखेँ है त। ल त्यसपछि अर्को क्वेसन भनेको हाम्रो के दिएको छ त यहाँनिर भने कन्भर्ट द पर्सेन्ट इन्टु फ्र्याक्सन्स, convert the percent into fractions and reduce them into the lowest terms, ल अब यिनीहरूलाई के गर्नु पर्यो? पर्सेन्ट इन्टु फ्र्याक्सन्स बनाउनु पर्यो। त्यसपछि यिनीहरूलाई लोवेस्ट टर्म्समा चाहिँ हामीले चेन्ज गर्नु पर्ने भयो है। क्वेसन सजिलो तरिकाले बुझ्नुभयो होला। अब यसलाई हामीले के काम गर्नु पर्यो होला त भन्दा सिम्पल छ। क्वेसन्सहरू हेरौँ। म के क्वेसन्सहरू लेखिदिन्छु र यसको तपाईँहरूलाई टास्क पनि दिन्छु है त। म अब चाहिँ पहिलो क्वेसन भनेको हाम्रो के छ? 4% भनेर छ। 4%लाई हामीले के लेख्न सक्छौँ? 4 डिभाइडेड बाई 100 भनेर लेख्न सक्छौँ। अब माथि र तल के भयो त? हामीसँग यहाँनिर इभन नम्बर छ, त्यसैले 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 50 भनेको 100। हतार नगर्ने, फेरि के लेख्ने? 2 डिभाइडेड बाई 50 भनेर लेख्ने है। 2 र 50 फेरि पनि इभन नम्बर हो, त्यही भएर 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 25 भनेको के हुन जान्छ? 50 हुन जान्छ। फाइनली हाम्रो एन्सर कति आयो त यहाँनिर? 1 डिभाइडेड बाई 25 हाम्रो के भयो त? एन्सर आउन गयो है। क्यालकुलेसन गर्दाखेरि कहिले पनि नअत्तालिनु होला, बिस्तारै मजाले क्यालकुलेसन्सहरू गर्दै जानु होला। 5% भनेको 5 डिभाइडेड बाई 100 भनेर लेख्ने। यहाँनिर अब 5 टाइम्स 1 भनेको 5, 5 टाइम्स 2 भनेको 10, अनि यहाँनिर 0 आइपुग्यो। कति आउँछ त यहाँनिर? 1/20 आइपुग्छ ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँ 10% भनेर छ। 10 डिभाइडेड बाई 100। अब एउटा 0 यताको एउटा 0 यताको क्यान्सल हुने भयो, 1/10 हुने भयो। त्यसै गरी अर्को क्वेसन भनेको हाम्रो के छ? 13% भनेर छ। 13%लाई हामीले कसरी लेख्न सक्छौँ? 13 डिभाइडेड बाई 100। यसको केही पनि क्यान्सल हुँदैन, त्यही भएर यही हाम्रो एन्सर हुन गयो। अर्को छ 20% भनेर छ। यसलाई हामीले के लेख्न सक्छौँ? 20 डिभाइडेड बाई 100 भनेर लेख्न सक्छौँ। सुरुमा यो 0 क्यान्सल गरौँ, त्यसपछि 2/10 लेखौँ सुरुमा। माथि र मुनि इभन नम्बर छ, त्यो भएर क्यान्सल हुन्छ। 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 5 भनेको 10, यो भनेको कति आउँछ? 1 डिभाइडेड बाई 5 हुने रहेछ। त्यसै गरी अर्को के छ? 25% भनेर छ। 25 डिभाइडेड बाई 100 गरौँ। अब यहाँनिर क्यान्सल गरौँ। 5 टाइम्स 5 भनेको 25, 5 टाइम्स 20 भनेको 100 हुन्छ। यहाँनिर 5 डिभाइडेड बाई 20 आउन गयो। त्यसपछि 5 टाइम्स 1 भनेको 5, 5 टाइम्स 4 भनेको 20, यो कति आउँछ? 1/4 आउन जान्छ। अर्को के छ? 36%। 36 डिभाइडेड बाई 100। अब यसलाई हामीले 4 ले डिभाइड गर्न सकिन्छ। 4 टाइम्स 9 भनेको 36, 4 टाइम्स 2 भनेको 8, 4 टाइम्स 5 भनेको 20, यो भनेको के हो त? 9 डिभाइडेड बाई
25 के हुने भयो हाम्रो एन्सर हुने भयो। अब यत्रो क्वेसन गरिसकेपछि तपाईहरुलाई पनि कहिले होमवर्क दिन्छ होला जस्तो लागिरहेको होला। यो क्वेसन्सहरु टिप्न सक्नुहुन्छ। एउटा छ 50%, त्यसैगरी 65%, त्यसैगरी 75%, अर्को छ 80% र फाइनली छ 90%। अब तपाईहरुले यो क्वेसन्सहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन। ठ्याक्क झर्ना जस्तो झरिरहेछ। ठीक छ, यो क्वेसन्सहरु ठ्याक्क प्र्याक्टिस गर्नु होला। अब म्याथमा तपाईहरुले जति सक्दो धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईहरुले म्याथलाई बुझ्दै जानुहुन्छ हैन। तपाईको दिमागले मात्र हैन, तपाईको हातले पनि आफै म्याथमेटिक्स बुझ्दै जान्छ। तपाईहरुले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ नि तपाईको हातले आफै क्याल्कुलेसन्सहरु गर्न थाल्छ है। पढाइको चिन्ता लिने हैन, पढाइ भनेको हाम्रो यहीँनेरि गर्ने हो। राम्ररी पढ्नुहोस्, कुनै प्रब्लम भयो यहाँनेरि हामीले मजाले सोध्न सकिहाल्नुहुन्छ है। टेन्सन लिने हैन, तर राम्ररी पढ्ने, आफूलाई मन लागेको कुरा पढ्ने है। आफूले मन लागेको कुरा के मन लागेको छ त्यसमा चाहिँ एकदम मेहनत गरेर पढ्ने हैन। अर्को के छ अब हाम्रो अर्को क्वेसन भनेको अब वर्ड प्रब्लम्सहरु टाइपको क्वेसन्सहरु आएको छ तपाईको फेभरेट। पहिलो क्वेसन भनेको के छ भने आउट अफ 25 full marks, out of 25 full marks, you got 18 marks in science. You got 18 marks in science. Hey, what percent did you get in science? What percent did you get in science भनेर भनिरहेछ है। क्वेसनले के भन्यो 25 फुल मार्क्समा 18 पाउनुभयो, एकदम राम्रो कुरा। भनेपछि तपाईले कति पर्सेन्ट पाउनुभयो भनेर सोधिरहेछ। ल यो क्याल्कुलेट गरौँ। के दिएको छ त 18 मार्क्स तपाईले गेन गरेको 18 मार्क्स आउट अफ कति त 25 भनेपछि यसलाई मैले के लेख्न सक्छु 18 डिवाइडेड बाइ 25 लेख्न सक्छु। अब मैले यतिकै यसलाई पर्सेन्टमा लेख्न सक्दिन। मैले सुरुमा डिनोमिनेटरमा जहिले पनि 100 बनाउनु पर्ने हुन्छ। त्यसैले डिनोमिनेटरमा कतिले मल्टिप्लाई गर्नु पर्यो 25 टाइम्स 4 भनेको 100 हुन्छ। अब यहाँ तल मात्रै गरेर भएन, न्युमेरेटरलाई भेदभाव गर्नु हुँदैन, माथि पनि 4 ले मल्टिप्लाई गर्नु पर्यो। अब 18 टाइम्स 4 भनेको कति आउँछ 72 आउँछ हैन, र तल कति आउँछ 100 आउँछ। अब 72 बाइ 100 भन्न खोजेको के हो त 72% भन्न खोजे। ठीक छ, भनेपछि तपाईले साइन्समा 25 मा 18 ल्याउनुको मतलब के हुँदो रहेछ त 100 मा 72 ल्याए जस्तै हुँदो रहेछ। 72% ल्याउनुभयो। यसको मतलब तपाईले 25 मा 18 ल्याउनुको मतलब तपाईले 72% चाहिँ ल्याउनु भएछ है भन्न खोजे हो। ठीक छ, हो त्यसरी यसलाई बुझ्न सकिन्छ। नेक्स्ट क्वेशन छ हाम्रो आउट अफ 20 फुल मार्क्स, out of 20 full marks के छ त brother got 40 marks in social studies, 40 marks in social studies. What percent did he get in social studies? What percent did he, यहाँ त अलिकति बिग्रेछ है कुरा। 20 फुल मार्क्स छ, ब्रदरले 40 ल्यायो भन्दा त कुरै भएन नि हैन। फुल मार्क्स भन्दा 20 मार्क्स ल्याउनु भनेको कम खतरा कुरा हो। यहाँनेर के हुन्छ 50 लेखौँ है त। व्हाट पर्सेन्ट डिड ही गेट इन, मैले सोशल स्टडिजले एसएस भनेर लेखेँ है त। ल क्वेसन अनुसार यहाँनेर अब सोलुसन लेखेँ मैले। के पाएको छ त ब्रदरले भन्दा 40 मार्क्स आउट अफ 50 भनेर लेख्यो। यो भनेको के हो 40 डिवाइडेड बाइ 50 भन्न सकिन्छ। 50 मा 40 ल्याएको हो उसले है। अब यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो। यहाँनेर 50 छ, तलकोलाई डिनोमिनेटरलाई केमा कन्भर्ट गर्नु पर्यो 100 मा 2 ले मल्टिप्लाई गर्ने, माथि 2 ले मल्टिप्लाई गर्ने। यहाँनेर कति आउँछ त अब 40 टाइम्स 2 भनेको 80, 50 टाइम्स 2 भनेको 100। अब 80 डिवाइडेड बाइ 100 हामीले के लेख्न सकिन्छ
80% भनेर लेख्न सकिन्छ है। ल ठिक छ, यसरी हामीले 80% भनेर यहाँनिर लेख्यौँ। त्यसै गरी अर्को एउटा क्वेसन गरौँ। क्वेसन नम्बर सी, आउट अफ 10 बोइज इन आवर क्लास, आउट अफ 10 बोइज in our class 3 are selected to play cricket. 3 are selected to play cricket. What percent are selected? What percent are selected? ठीक छ, यसको मतलब अब हामीले यहाँनिर के सोध्यो त क्वेसनले, हेर्नुहोस् त मजाले हेर्नुहोस् एकचोटि क्वेसनलाई। पहिलो के सोध्यो भन्दा आउट अफ 10 बोइज इन आवर क्लास, 10 जना केटाहरूमा 3 जना केटाहरूलाई चाहिँ के गरिएछ त क्रिकेट खेल्नको लागि त्यहाँनिर बोलाइएछ अथवा चुनिएछ भने चाहिँ कति पर्सेन्ट सिलेक्ट भएछ? के लेख्नु पर्यो? 3 आउट अफ 10 चाहिँ के भयो? सिलेक्ट भयो। ठिक छ, 3 बोइज आउट अफ 10 बोइज चाहिँ सिलेक्ट भएछन्। यसलाई हामीले के लेख्न सक्छौँ? 10 मा 3 भन्न खोजेको, जे होस् 3 जना चाहिँ 10 जनामा सिलेक्ट भयो। अब यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि 3/10 गर्नु पर्यो। तल 10 ले मल्टिप्लाई गर्ने, माथि पनि 10 ले मल्टिप्लाई गर्ने। यो भनेको 30 डिवाइडेड बाई 100 हुन गयो। कति हुन्छ त यो भनेको? 30% भनेर लेख्न सकिन्छ है। के भयो त? 30% भनेर लेख्न सक्यो। यसपछि तपाईहरुलाई दुईटा क्वेशन्सहरु छ, त्यो ट्राई गर्नु होला। पहिलो के छ? आउट अफ 20 स्टुडेन्ट्स, 12 आर गर्ल्स। ठीक छ, आउट अफ 20 स्टुडेन्ट्स 12 आर गर्ल्स। व्हाट पर्सेन्ट आर गर्ल्स? व्हाट पर्सेन्ट आर गर्ल्स? यो पहिलो क्वेशन भयो। त्यसै गरी नेक्स्ट क्वेशन भनेको के छ? आउट अफ 25 टीचर्स 7 आर लेडी टीचर्स। 7 आर लेडी टीचर्स भनेर छ। व्हाट पर्सेन्ट आर लेडी टीचर्स? व्हाट पर्सेन्ट आर लेडी टीचर्स भनेर छ है त। अब यो क्वेशन तपाईले सल्भ गर्नु होला है। यहाँ माथि हामीले के कुराहरु पढ्यौं त भन्दा कसरी कुनै फ्र्याक्सन्सहरुलाई पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ, मार्क्सहरुलाई कसरी कन्भर्ट गर्न सकिन्छ, तपाईहरुले आफ्नो मार्कशिट कसरी पढ्न सक्नुहुन्छ हैन, र कुनै पनि कुरालाई लोएस्ट फर्ममा कसरी लान सकिन्छ रहेछ भन्दा जस्ट त्यहाँको भ्यालुजहरु मिलाउने, काट्ने हैन, र जहिले पनि पर्सेन्टेजमा कन्भर्ट गर्दा 100 बनाउने डिनोमिनेटरमा हो। त्यो कुराहरु बुझ्यौं हैन। अब यसपछि अर्को टपिक छ हाम्रो। अर्को टपिक भनेको टु फाइन्ड द भ्यालु अफ गिवन पर्सेन्ट अफ अ क्वान्टिटी। द भ्यालु अफ गिवन पर्सेन्ट अफ अ क्वान्टिटी। गिवन पर्सेन्ट अफ ए क्वान्टिटी। ल अब यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ के भइरहेछ यहाँनिर भनेर है त। ल ठीक छ। अब कुनै पनि पर्सेन्टेज अफ अ क्वान्टिटी दिएको छ, त्यसको भ्यालु कसरी भेट्ने भनेर सोधिरहेछ। जस्तै यो यसको क्वेशन गर्दाखेरि अझै क्लियर हुन्छ होला। क्वेशनमा हामीले के लेखेको छ भन्दा 20% अफ रुपीज 50 कति हुन्छ भनेर सोधिरहेछ। पहिलो कुरा त बुझ्नु पर्यो यो क्वेशनले के भन्न खोजिरहेको छ। 20% अफ 50 भन्न खोजेको के हो त भन्दा सपोज तपाईलाई कसैले 50 रुपैयाँ दियो है, र तपाई त खुसी हुनुभयो, ल ठीक छ 50 रुपैयाँ पाइयो, अब यसो केही मिठो कुरा खानु पर्ला। तर जसले दियो उसले भन्यो यसको चाहिँ 20% तिमीले लिने, अरु पैसा मलाई दिने भनेर भन्यो। अब त्यसको 20% भनेको कति हुन्छ त भनेर तपाईले भेट्नु पर्यो भने, खोज्नु पर्यो भने कसरी खोज्न सक्नुहुन्छ भन्दा तपाईले जस्ट यसमा के गर्ने, सुरुको स्टेप भनेको 20% इन्टु रुपीज 50 गर्ने।
अफ भनेपछि मल्टिप्लाई हो, त्यो काम गर्ने। दोस्रो स्टेपमा के गर्ने, पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने। 20 डिभाइडेड बाई 100 इन्टु ₹50 हुने भयो। अब कहाँ कहाँ क्यान्सल हुन्छ त ठ्याक्कै क्यान्सल गर्ने। यहाँनिर एउटा क्यान्सल मैले राम्रो देखिरहेको छु, 50 टाइम्स 1 भनेको 50 र 50 टाइम्स 2 भनेको 100 हुन्छ है, त्यो एउटा भयो। त्यसै गरी फेरि अर्को क्यालकुलेसन भनेको 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 10 भनेको 20 हुन्छ होइन। यति क्यालकुलेसन्सहरू बुझ्नुभयो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, फाइनली एन्सर भनेको चाहिँ हाम्रो ₹10 आउँदो रहेछ। भनेपछि 50 रुपियाँको 20% भनेको कति हुँदो रहेछ त, 10 रुपियाँ हुँदो रहेछ। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ भन्दा 10% अफ 20 भनेर छ। अब 10% अफ 20 निकाल्नु पर्यो हामीले, के गर्नु पर्यो, सुरुमा 10% टाइम्स 20 गर्ने, त्यसपछि 10 डिभाइडेड बाई 100 पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने, त्यसपछि यसको एउटा जिरो यसको एउटा जिरो क्यान्सल भयो। त्यसै गरी यो माथिको एउटा जिरो यो तलको एउटा जिरो क्यान्सल हुने भयो। कति बाँकी रह्यो त, 2 बाँकी रह्यो। 10% अफ 20 भनेको कति हुँदो रहेछ, 2 हुँदो रहेछ भन्ने कुरा बुझियो। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो, नेक्स्ट क्वेसन भनेको के छ, 20% अफ 30 भनेर छ। 30 छ भने त्यसको 20% लिनु भनेको के हुन्छ, सुरुमा 20% गर्ने, इन्टु गर्ने, मल्टिप्लाई गर्ने, 30 गर्ने, त्यसपछि पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने, 20/100 इन्टु 30 गर्ने, त्यसपछि यो जिरो एउटा जिरो यो एउटा जिरो क्यान्सल भयो। त्यसै गरी यतापट्टि यो जिरो र यो जिरो क्यान्सल हुने भयो। अब यहाँनिर के आयो त, 2 टाइम्स 3 आयो, 2 टाइम्स 3 भनेको के आयो, 6 आयो है, यो एन्सर आउन गयो। नेक्स्टमा के छ, 20% अफ 40 भनेर छ। 20% अफ 40 भने चाहिँ 20% टाइम्स यहाँनिर 40 गर्ने, त्यसपछि 20/100 इन्टु 40 गर्ने। अब यहाँनिर यो एउटा जिरो यो एउटा जिरो क्यान्सल भयो। त्यसै गरी यो जिरो र यो जिरो पनि क्यान्सल हुने भयो। कति आयो त यहाँ, 2 टाइम्स 4 आयो, 2 टाइम्स 4 भनेको कति हुन जान्छ, 8 हुन जान्छ है। यसरी क्यालकुलेसन गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 25% अफ 20 भनेर छ। यसमा हामीले के लेख्न सकिन्छ, 25% टाइम्स 20 भनेर लेख्न सकिन्छ। 25 डिभाइडेड बाई 100 इन्टु 20 भनेर लेख्न सकिन्छ। यहाँनिर अब सुरुमा 0 0 क्यान्सल गरौँ, यो एउटा जिरो क्यान्सल भयो। अब त्यसपछि मल्टिप्लाईको पालो आउन सक्छ, अथवा अर्को भनेको 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 5 भनेको 10। अब यहाँनिर 25 डिभाइडेड बाई 5 लेखौँ, फेरि यहाँ क्यान्सल हुन सक्छ। 5 टाइम्स 1 भनेको 5, 5 टाइम्स 5 भनेको 25 होइन, यसरी क्यान्सल पनि गर्न सकियो। फाइनली हाम्रो एन्सर कति आयो, यहाँ 5 आउन गयो है त। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, 50% अफ 60 भनेर छ। यसलाई कसरी लेख्न सक्यो, 50% टाइम्स 60 भनेर लेख्न सक्यो। यहाँनिर 50 डिभाइडेड बाई 100 टाइम्स 60 आउन गयो। यहाँनिर अब यो जिरो क्यान्सल हुने भयो, त्यसै गरी यो जिरो र यो जिरो क्यान्सल हुने भयो। कति आयो त, 5 टाइम्स 6 आयो, 5 टाइम्स 6 भनेको कति हुन्छ, 30 हुन गयो यहाँनिर। त्यसै गरी एक दुईवटा अरू क्वेसन हेरौँ, त्यसपछि अरू क्वेसन म तपाईँलाई आज वर्क दिन्छु है त। हामी छौँ एफ नम्बरमा, त्यसपछि जी नम्बर हेरौँ। जी नम्बरमा के छ, 25% अफ ₹80 भनेर छ। 80 रुपियाँको 25% भनेर सोधिरहेछ। त्यही अनुसार गर्ने, 25% इन्टु ₹80 गर्ने, त्यसपछि 25 डिभाइडेड बाई 100 इन्टु ₹80 गर्ने। यहाँनिर अब तपाईँले 25 टाइम्स 1 भनेको 25, 25 टाइम्स 4 भनेको 100 भनेर लेख्न सक्नुहुन्छ है त। त्यसै गरी यहाँनिर 1/4 टाइम्स ₹80 भनेर छ। अब 4 टाइम्स 1 भनेको 4, 4 टाइम्स 20 भनेको 80 हुन्छ। यो भनेको कति आयो, ₹20 आयो है। त्यसै गरी अर्को क्वेसन छ, 30% अफ 90 kg भनेर छ। 30%
टाइम्स 90 केजी छ यहाँनेरि। अब 30 डिभाइडेड बाई 100 इन्टु 90 लेख्ने, सुरुमा केजी लेख्दा पनि हुन्छ। यो 0 र यो 0 क्यान्सल गर्ने, त्यसपछि यो 0 र यो 0 पनि क्यान्सल हुने भयो। यहाँनेरि अब 3 टाइम्स 9 केजी भनेर लेख्न सकिन्छ र 3 टाइम्स 9 भनेको कति आउँछ 27 केजी भनेर आउँछ है त। हाम्रो एन्सर यही हुने भयो। अब यहाँ एक दुईवटा क्वेसन तपाईलाई एज अ टास्क। पहिलो क्वेसन भनेको के छ 30% अफ 90 केजी भनेर छ। अर्को छ 12% अफ 50 भनेर छ। अर्को के छ हाम्रो 50% अफ 20 किलोमिटर भनेर छ। त्यसै गरी अर्को के छ 75% अफ 80 पिपल भनेर छ है। यो कुराहरू हामीसँग छ, तपाईले यो कुराहरू ट्राई गर्न सक्नुहुन्छ। यसै गरी अब आउँछ हाम्रो पालो वर्ड प्रब्लम्सहरू। केही प्रब्लम्सहरू सल्भ गर्नुपर्ने छ। ल मैसँग क्वेसन्सहरू लेख्दै जानु होला। के लेख्न सकिन्छ भन्दा देयर आर 40 students, there are 40 students in your class। ठीक छ, there are 40 students in your class। If 45% are girls, if 45% are girls, how many are girls भनेर सोधिरहेछ। How many are गर्ल्स भनेर सोधिरहेछ। ल क्वेसन त एकदमै सजिलो जस्तो लाग्यो मलाई। हेरौँ है त के भनिरहेछ यहाँनेरि 40 जना स्टुडेन्ट चाहिँ के रहेछन् त रहेछन्, कुनै क्लासमा 40 जना स्टुडेन्ट रहेछन्। त्यसपछि त्यसमा 45% चाहिँ के रहेछन् त गर्ल्सहरू रहेछन्। ठिक छ, 40 जना स्टुडेन्टमा 45% गर्ल रहेछन् भने कति जना चाहिँ गर्ल्स छन्। अब पर्सेन्ट दिएको छ त्यहाँ हैन, 45% गर्ल्स छन् र 40 जना स्टुडेन्ट्सहरू छन् जम्मा जम्मी भने चाहिँ कतिजना गर्ल्स छन्। यसको लागि सिम्पल कुरा के एप्लाई गर्न सकिन्छ त भन्दा 45% अफ 40 स्टुडेन्ट्स यसरी लेख्ने इज इक्वल्स टु 45% इन्टु 40 स्टुडेन्ट्स भनेर लेख्ने है त। त्यसै गरी 45 डिभाइडेड बाई 100 इन्टु 40 स्टुडेन्ट्स भनेर लेख्न सकिन्छ। अब यो 0 र यो 0 क्यान्सल हान्ने, त्यसपछि 5 टाइम्स 2 भनेको 10, 5 टाइम्स 9 भनेको 45। त्यसै गरी अब 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 2 भनेको कति आयो 4 आउन गयो, त्यो पनि क्यान्सल भयो। फाइनली 9 टाइम्स 2 छ। अब 9 टाइम्स 2 मल्टिप्लाई गर्नुपर्ने छ। 9 टाइम्स 2 भनेको 18 स्टुडेन्ट्स हुन्छन्। 18 स्टुडेन्ट्स आर गर्ल्स हुने रहेछन् है। ठिक छ, 40 जनाको 45% भनेको 18 जना हुँदो रहेछ है। त्यसै गरी अर्को क्वेसन पनि हेरौँ हामीले। नेक्स्ट क्वेसनमा के लेखिरहेछ द maths unit test, the maths unit test is of 20 full marks, 20 full marks if your sister secures 80% marks. How many marks does she secure? How many marks does she secure भनेर सोधिरहेछ। एकदम राम्रो क्वेसन छ। क्वेसनमा थोरै ध्यान दिउँ है त। क्वेसनमा के सोधिरहेछ भने म्याथ्स युनिट टेस्ट छ, त्यसको फुल मार्क्स भनेको कति हुँदो रहेछ 20 हुँदो रहेछ। म्याथ्सको युनिट टेस्टको फुल मार्क्स भनेको 20। तपाईको बहिनीले चाहिँ 80% सेक्युर गरिन् अरे। ठिक छ, 20 फुल मार्क्समा 80% सेक्युर गरिन् भने हाउ मेनी मार्क्स डिड सी सेक्युर, उनले चाहिँ एक्ज्याक्टली कति मार्क्स सेक्युर गरिन् त
भन्ने कुरा यो क्वेसनले सोधिरहेछ हामीलाई। हामीले डाइरेक्टली यसमा के लेख्न सक्यौँ भने 80% अफ के लेख्न सक्यौँ 20 मार्क्स भनेर लेख्न सक्यौँ। अब यो इक्वल्स टु 80% टाइम्स 20 मार्क्स भनौँ। यहाँनिर अब 80 डिभाइडेड बाई 100 टाइम्स 20 मार्क्स भनेर लेख्न सकिन्छ। त्यसै गरी अब यहाँ यो 0 क्यान्सल हुने भयो र यो 0 र यो 0 पनि क्यान्सल हुने भयो। अब यहाँनिर मल्टिप्लाई हुने भनेको के मल्टिप्लाई हुने भयो 8 र 2 चाहिँ मल्टिप्लाई हुने भयो। 8 र 2 मल्टिप्लाई हुँदा कति हुन्छ 16 हुन्छ। 16 के आउने भयो मार्क्स आउने भयो। भनेपछि सिस्टर सेक्योर्ड के लेख्नु पर्यो फाइनली हाम्रो कन्क्लुजन दिँदाखेरि हाउ मेनी मार्क्स डज सी सेक्योर भन्दाखेरि सी सेक्योर्स 16 मार्क्स आउट अफ 20 फुल मार्क्स भनेर भन्न सकिन्छ। उसले चाहिँ यदि 16 मार्क्स चाहिँ के गरिन् त सेक्योर गरिन् कतिमा 100 फुल मार्क्समा है। यो अर्को भयो। त्यसै गरी अर्को क्वेसन पनि हेरौँ यहाँनिर फादर अर्न्स रुपीज 15,000 in a month if he spends 20% of his earnings on your education, how many rupees does she spend? How many rupees does she spend भनेर भनिरहेछ हैन। अब यहाँनिर यो क्वेसनमा ध्यान दिउँ थोरै है त। बुवाले चाहिँ एक महिनामा 15,000 रुपियाँ कमाउनु हुँदो रहेछ है। बुवाले एक महिनामा 15,000 रुपियाँ कमाउनु हुँदो रहेछ। अब उहाँले चाहिँ तपाईको शिक्षामा तपाईको एजुकेसनमा 20% खर्च गर्नु हुँदो रहेछ भने हाउ मेनी रुपीज डज ही स्पेन्ड उहाँले चाहिँ कति रुपियाँ खर्च गर्नु हुँदो रहेछ एक्ज्याक्टली 15,000 कमाएकोमा 20% तपाईको शिक्षामा जाँदो रहेछ। अब कति पैसा चाहिँ उहाँले एक्ज्याक्टली कमाउनु हुँदो रहेछ त्यो कुरा लेखौँ यहाँनिर। एन्सर्समा हामीले डिरेक्टली के भन्न सक्छौँ हाम्रो एन्सर भयो 20% अफ रुपीज 15,000 भनेर लेख्ने इक्वल्स टु 20% टाइम्स रुपीज 15,000 भनेर लेखियो। यहाँनिर अब 20 डिभाइडेड बाई 100 टाइम्स रुपीज 15,000 भनेर लेखियो। अब क्यान्सल गरौँ। यहाँको दुईटा जिरो क्यान्सल हुने भयो, अरू त केही पनि क्यान्सल हुँदैन। अब मल्टिप्लाई गरौँ 20 र 150 मल्टिप्लाई गर्दाखेरि यहाँनिर कति भ्यालु आउला त 20 र 150 मल्टिप्लाई गर्दा भनेको 15 टाइम्स 2 भनेको 30 अनि यहाँ दुईटा जिरो बाँकी छन् 3,000 रुपियाँ आउँदो रहेछ। भनेपछि फादर स्पेन्ड्स रुपीज 3,000 अफ हिज अर्निङ। ठिक छ, उहाँले कमाएकोमा 3,000 रुपियाँ चाहिँ तपाईको शिक्षामा खर्च गर्नु हुँदो रहेछ है। अब आयो पालो बडा दसैँको क्वेसन चाहिँ यहाँनिर एउटा क्वेसनमा के छ भने लेट्स भिजिट दसैँ मार्केट। लेट्स भिजिट दसैँ मार्केट। दसैँको मार्केटमा घुम्नु अब द shopkeepers are giving you discount on different items, giving you discount on different items
from the listed price. Calculate how much discount you are getting. Calculate how much discount you are getting. ल त कति डिस्काउन्ट पाउँदै हुनुहुन्छ भन्ने कुरा हेर्नु पर्यो। पहिलोमा के छ भने हाम्रो पहिलो ए नम्बरमा के छ भने लिस्टेड प्राइस अफ म्याजिक पेन्सिल इज ₹40। लिस्टेड प्राइस अफ म्याजिक पेन्सिल इज ₹40 and discount is 10% भनेर भनिरहेछ है। ल यो पहिलो क्वेशन भयो। पहिलो क्वेशनमा के छ त यसले के दिन खोजिरहेछ भने त्यो म्याजिक पेन्सिलको प्राइस अथवा त्यहाँ लेखिएको प्राइस भनेको कति रहेछ। म्याजिक पेन्सिलमा त्यहाँनेरि लेखिएको प्राइस भनेको हाम्रो कति रहेछ त ₹40 रहेछ। अब बताउनु पर्यो 10% डिस्काउन्ट दियो भने तपाईले कति पैसा चाहिँ डिस्काउन्ट पाउनुभयो भनेर लेख्नु पर्ने छ। भनेपछि 10% अफ ₹40 तपाईले डिस्काउन्ट पाउनुहुन्छ। यसको मतलब 10% टाइम्स ₹40 10/100 टाइम्स ₹40 भनेर लेख्यो। अब यहाँनेरि यो 0 क्यान्सल भयो। त्यसै गरी यो 0 र यो 0 पनि हामीले क्यान्सल गर्न सक्यौं। अब यहाँनेरि हाम्रो एन्सर्स भनेको हामीले के लेख्न सक्यौं ₹4। यसको मतलब तपाईले चाहिँ ₹4 तिर्नु परेन भनेर भन्न खोजे जस्तै हो। ठीक छ, तपाईले त्यहाँनेरि के त ₹4 चाहिँ तिर्नु परेन हैन। ₹40 पर्ने म्याजिक पेन्सिल जसले चाहिँ तपाईलाई गाडी पनि दिन्छ, बंगला पनि दिन्छ, त्यसको लागि तपाईले ₹36 मै किन्न पाउनु भएछ। खतरै कुरा हो है त। दोस्रो भनेको हाम्रो के छ त लिस्टेड प्राइस अफ पेयर अफ शू इज ₹250 and discount is 20%। ठीक छ। अब यसले के भन्यो जुत्तालाई ₹250 पर्दो रहेछ, त्यसमा 20% डिस्काउन्ट छ भने कति पैसा चाहिँ तिर्नु परेन। 20% अफ ₹250 गर्ने। 20% अफ ₹250 20 डिवाइडेड बाई 100 इन्टु ₹250 गर्ने। यहाँनेरि यो 0 र यो 0 क्यान्सल हुन्छ हैन। त्यसै गरी अब अर्को भनेको यहाँनेरि यो 0 र यो 0 क्यान्सल हुन्छ। अब मल्टिप्लाई गर्ने के बाँकी रह्यो 25 र 2 लाई मल्टिप्लाई गर्दाखेरि कति आन्सर आउँछ ल त यहाँ भन्दा ₹50 आउँछ। भने 250 मा ₹50 तपाईले तिर्नु परेन भन्न खोजेको है त। यसरी निकाल्न सक्यो। त्यसै गरी अब तेस्रो भनेको हाम्रो के छ त यहाँ सी मा लिस्टेड प्राइस अफ टी शर्ट इज ₹300। लिस्टेड प्राइस अफ T-shirt is ₹300 and हाम्रो यहाँनेरि डिस्काउन्ट इज 30% भनेको छ हैन। यदि डिस्काउन्ट 30% छ भने चाहिँ के लेख्नु पर्यो 30% अफ ₹300 लेख्ने। कति हुन्छ 30% टाइम्स ₹300 भनेर लेख्ने है। त्यसपछि के आउँछ 30 डिवाइडेड बाई 100 टाइम्स ₹300 भनेर लेख्ने। अनि यहाँनेरि दुईटा 0 र यो दुईटा 0 क्यान्सल गर्ने र 3 र 30 के गर्ने मल्टिप्लाई गर्न सकिन्छ। यहाँनेरि कति देला त यसले आन्सर भनेको हाम्रो ₹90 भनेपछि ₹300 को टी शर्ट किन्दा तपाईले ₹90 चाहिँ तिरिराख्नु परेन। त्यो चाहिँ फ्री जस्तो भयो हैन। त्यो कुराहरु तपाईले गर्न सक्नुहुन्छ है। मेन कुराहरु यही हो। एकचोटी फेरि म सुरुदेखि रिभिजन गर्दिन्छु है त तपाईहरुलाई। अब सुरुमा हामीले के पढाएको थियौं पर्सेन्टेज भनेको के रहेछ त
100 भागमा कति भाग चाहिँ तपाईँले ओगटेको छ अथवा सेट गरिएको छ जस्तो डिनोमिनेटरमा 100 भयो भने त्यति बेला त्यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्न सक्ने रहेछौँ। त्यो कुरा बुझ्यौँ हामीले। त्यसै गरी यसरी आउट अफ 100 अथवा 2 पर 100 यसरी पनि लेख्न सक्ने रहेछौँ यसलाई, होइन। र फ्र्याक्सन्स फङ्सन्स हामीले यहाँ फङ्सन्स लेखेछौँ है, यो फङ्सन्स होइन, यो चाहिँ फ्र्याक्सन्सहरू हो। यो हाम्रो FRACTIONS ल फ्र्याक्सन्सहरूलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरायो। कसरी कन्भर्ट गर्ने हेऱ्यौँ हामीले। त्यसै गरी हामीलाई के थाहा थियो त, डिनोमिनेटरमा 100 हुनुपर्छ र न्युमिनेटरमा जे भ्यालु छ त्यसको अगाडि के थप्नु पर्यो, यो पर्सेन्टेजको सिम्बल थप्यो भने हामीले पर्सेन्टेजमा कन्भर्ट गर्न सक्ने रहेछौँ। त्यसै गरी पर्सेन्टलाई फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो भने के गर्नु पर्दो रहेछ त, पर्सेन्टेजलाई फ्र्याक्सन्समा कन्भर्ट गर्नुपर्ने छ भने सुरुमा यसरी पर्सेन्टेजलाई ठ्याक्कै यसरी 30% छ भने 30/100 भनेर लेख्ने। त्यसपछि यिनीहरू दुईटालाई लोएस्ट टर्ममा बनाउने, जुन हामीले फ्र्याक्सन्सको पोर्सन्समा गरिसकेका छौँ, होइन। र त्यसै गरी फ्र्याक्सन्सलाई पर्सेन्ट बनाउनु पर्यो भने डिनोमिनेटरलाई 100 बनाउने जसरी सकिन्छ है। डिनोमिनेटरलाई 100 बनाउने र त्यसै गरी न्युमेरेटरमा नि मल्टिप्लाई गर्ने, होइन। र अर्को कुराहरू भनेको हामीले प्रोग्रेस रिपोर्ट कसरी बनाउने त्यो कुराहरू पनि हेऱ्यौँ। त्यसै गरी पर्सेन्टेजमा रिजल्ट कसरी लेख्न सकिन्छ विभिन्न क्वेसन्सहरूद्वारा त्यो कुराहरूलाई सल्भ गऱ्यौँ हामीले, होइन। कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू हेऱ्यौँ। र लास्टली चाहिँ कुनै क्वान्टिटी छ, त्यसमा हामीले यति प्रतिशत पाइन्छ, 50 रुपियाँमा तपाईँले 50 को 20% पाउनुहुन्छ भन्दा कति रुपियाँ पाउनुहुन्छ हो, त्यस्तो क्वेसन्सहरू पनि हामीले सल्भ गऱ्यौँ, होइन। र फ्र्याक्सन्सको क्वेसन्सहरूमा मेन कुराहरू चाहिँ यही नै छ। यही कुराहरू चाहिँ मेनली जस तपाईँले गर्न सक्नुहुन्छ। एउटा लास्ट क्वेसन दिन्छु तपाईँहरूलाई, यो क्वेसन एकचोटि ट्राई गर्नु ल, म बुझाइ पनि दिन्छु। नाउअडेज भ्यालु एडेड ट्याक्स VAT is added to most things, you buy, होइन। तपाईँले किन्ने हरेक सामानमा भ्याट जोडिएको हुन्छ। यसको मतलब तपाईँले भ्याट भनेको चाहिँ के भन्न खोजे हो भन्दा, सरकारले एउटा कुनै सामान तपाईँले किन्दाखेरि त्यसमा कर लाउँछ, होइन। त्यो चाहिँ तपाईँले सरकारलाई तिर्ने पैसा। अब भ्याट भन्नाले के गर्छ त, भ्याटले तपाईँले केही एक्स्ट्रा एमाउन्टमा पैसा तिर्नुहुन्छ। जस्तै कुनै सामान बन्नको लागि 20 रुपियाँ लाग्छ होला, होइन। त्यसमा जो मान्छेले त्यो सामान बनाएको छ त्यसमा उसले फाइदा खान्छ केही रुपियाँ। त्यसपछि गभर्मेन्टले त्यसमा के गर्छ, ट्याक्स लाउँछ। ट्याक्स भनेको कर। अब त्यो कर लगाएपछि के भयो त, गभर्मेन्टले पैसा पाउँछ है। प्रत्येक सामान बिक्री हुँदा गभर्मेन्टले पैसा पाउँछ र त्यही पैसाले के गर्छ त, गभर्मेन्टले विकासको कामहरू गर्ने हो, होइन। हो, त्यो पैसा हामीबाट गभर्मेन्टमा जान्छ र गभर्मेन्टले हाम्रै लागि के गर्छ त, त्यो पैसा खर्च गर्ने हो। त्यसलाई चाहिँ भ्यालु एडेड ट्याक्स अथवा भ्याट भनेर भन्न सकिन्छ है, यु बाई। त्यसपछि के छ, भ्याट इज क्यालकुलेटेड फ्रम द selling price of the things. Calculate the amount of VAT. Calculate the amount of VAT when VAT is 10%. When VAT is 10%, हैन। यो क्वेसन छ। अब यसको सबै क्वेसन्सहरू म लेखिदिन्छु, त्यसपछि तपाईँहरूलाई एउटा सल्भ गरेर देखाउँछु, तपाईँले गर्नु होला। मैले यहाँनिर जुन हाम्रो सेलिङ प्राइस छ नि, यसलाई मैले SP भनेर लेखेँ है त। SP इज ₹90। दोस्रोमा के छ, SP इज ₹120। तेस्रोमा के छ, SP इज ₹200 र फाइनल्ली SP इज ₹300। यो क्वेसनले के भन्यो अझै विस्तृत रूपमा बुझौँ है त। भ्याट लाग्दो रहेछ र भ्याट चाहिँ कसरी क्यालकुलेट हुँदो रहेछ त, यो भ्याट कसरी क्यालकुलेट हुँदो रहेछ त भन्दा, सेलिङ प्राइसबाट चाहिँ भ्याट क्यालकुलेट गर्न सकिँदो रहेछ। कति सेलिङ प्राइस छ, के छ, त्यहाँबाट हामीले भ्याट क्यालकुलेसन गर्ने रहेछौँ। र
भ्याट चाहिँ 10% लाग्दो रहेछ। तपाईँले जे सामान किन्नुहोस् त्यसमा 10% चाहिँ भ्याट लाग्दो रहेछ भनेपछि जस्तै सेलिङ प्राइस 90 भयो नि, अब यसमा भ्याट लाग्ने भनेको 10% अफ रुपिज 90, 10% अफ रुपिज 90 भनेको रुपिज 9 हुन्छ। तपाईँले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ। यसको मतलब तपाईँले 90 रुपियाँको सामान किन्दै हुनुहुन्छ, ओरिजिनली त्यसको दाम भनेको 90 रुपियाँ छैन, तपाईँले मार्केटमा त्यसलाई किन्दाखेरि 99 रुपिस चाहिँ तिर्नुपर्ने हुन्छ, किनभने 10% भ्याट लागेको छ है। अरू क्वेसन्स पनि त्यसरी नै गर्न सक्नुहुन्छ। ठ्याक्कै 90 को ठाउँमा 120, 200 र 300 राख्ने हो। सो यसरी हाम्रो पर्सेन्टेज भन्ने च्याप्टर यहीँनिर सकिन्छ है। तपाईँले मजाले बुझ्नुभयो होला। कहीँनिर तपाईँलाई बुझ्न अप्ठ्यारो भएको छ, बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल पनि गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।